हेलो एभ्रिबडी, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामी बिएससी फिजिक्स थर्ड इयरको म्याथमेटिकल फिजिक्स अन्तर्गत एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ विल बी टकिङ अबाउट द ल्याप्लेस ट्रान्सफर्मेसन अफ सम एलिमेन्टरी फङ्सन। केही फङ्सन्सहरू एज एन इक्जाम्पल म लिनेवाला छु र त्यस तिनीहरूकै ल्याप्लेस ट्रान्सफर्म आज हामी बुझ्नेवाला छौँ। सो सबैभन्दा सुरुमा त हामी टपिकको नाम लेखौँ, द्याट इज ल्याप्लेस ट्रान्सफर्मेसन, अथवा भनौँ साधारण तरिकाले ल्याप्लेस ट्रान्सफर्म अफ सम एलिमेन्टरी फङ्सन्स। एलिमेन्टरी फङ्सन भनेका बेसिक फङ्सन्सहरू हुन् जुन हामीले डे टु डे जब म्याथहरू होइन फिजिक्स पढ्छौँ त्यतिखेर युज हुने जुन बेसिक फङ्सन्सहरू छन् तिनीहरूलाई नै हामीले बेसिक अथवा एलिमेन्टरी फङ्सन्स भन्न सकिन्छ। ती फङ्सन्सहरूको चाहिँ हामी ल्याप्लेस ट्रान्सफर्मेसन डिस्कस गर्दैछौँ। सबैभन्दा सुरुमा यो जुन यो भारी शब्द छ, यो जुन ल्याप्लेस ट्रान्सफर्म, यो भनेको के हो यसलाई हामीले थोरै बुझ्नुपर्ने जरुरी छ। यसलाई हामी म्याथमेटिकली बुझौँ। यो साधारण एउटा प्रकारको इन्टिग्रेसन हो, यहाँ हामी इन्टिग्रेसन गर्नेवाला छौँ, यसैलाई हामी बुझौँ। सो सबैभन्दा सुरुमा यसको डेफिनेसन हामी लेखौँ। ल्याप्लेस ट्रान्सफर्म भनेको चाहिँ के रहेछ यसको डेफिनेसनतिर लागौँ। सो मानिलिउँ हामीसँग एउटा फङ्सन छ, लेट क्यापिटल एफटी बी अ फङ्सन, बी एनी फङ्सन भनौँ, डिफाइन्ड इन इन्टरवल टी इज ग्रेटर अर इक्वल टु 0। मानिलिउँ हामीसँग एउटा फङ्सन छ क्यापिटल एफटी, यो एउटा फङ्सन छ र यहाँ जुन टी छ यो टी इज अलवेज पोजिटिभ, 0 अथवा 0 भन्दा बेसी भनेपछि पोजिटिभ इन्टेजर रहेछ। यो पोजिटिभ इन्टेजरको यो जुन रिजन छ, यो रिजनमा चाहिँ एउटा फङ्सन छ, देयर एक्जिस्ट अ फङ्सन एन्ड द्याट फङ्सन इज एफटी। त्यसो हो भने देन द ल्याप्लेस ट्रान्सफर्म of this function अथवा of ft भन्यो is denoted by, यसलाई डिनोट गर्नको लागि हामी l कर्ली ब्र्याकेट ft लेख्ने गर्छौँ। l भनेको ल्याप्लेस अफ दिस फङ्सन ft, ल्याप्लेस ट्रान्सफर्म अफ दिस फङ्सन ft, और सिम्पली हामी स्मल लेटर f अनि s लेख्न सक्छौँ। s भनेको एउटा कम्प्लेक्स भेरिएबल हो एन्ड इज डिफाइन्ड एज, यो ल्याप्लेस ट्रान्सफर्म हामीले कसरी डिफाइन गरेको छौँ त भन्दाखेरि एल इन्टिग्रेसन कर्ली ब्र्याकेट एफटी और तपाईँहरूले स्मल एफ एस लेख्न सक्नुहुन्छ, इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt। सो ल्याप्लेस ट्रान्सफर्म भनेको कुनै पनि फङ्सन छ ft, यसको ल्याप्लेस ट्रान्सफर्मलाई लेख्नको लागि हामी l कर्ली ब्र्याकेट ft लेख्छौँ, अथवा तपाईँहरूले स्मल लेटर f अनि s लेख्न सक्नुहुन्छ। र यसलाई डिफाइन कसरी गरेको छ त भन्दाखेरि त्यही फङ्सनलाई e को पावर माइनस st ले मल्टिप्लाई गर्ने अनि इन्टिग्रेसन गर्ने 0 देखि इन्फिनिटीसम्म। यो इन्टिग्रललाई नै हामी ल्याप्लेस ट्रान्सफर्म अफ दिस फङ्सन ft भन्ने गर्छौँ। यो यसको बेसिक डेफिनेसन भयो, एउटा म्याथमेटिकल डेफिनेसन भयो। सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि यो टी छ, टी जुन छ टी इज अ पोजिटिभ इन्टेजर, यो हामीले बुझ्नु पर्यो। ओके, सो यो यसको साधारण डेफिनेसन भयो। यति बुझेपछि अब हामी प्रब्लम सल्भिङतिर लागौँ, किनभने प्रब्लमबाटै क्वेसन्स भनेको हाम्रो प्रब्लम रिलेटेडै आउँछ। फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ फलोइङ फङ्सन भनेर हामीलाई क्वेसन आउने गर्छ। सो सिधै अब प्रब्लममा जम्प गरौँ। ओके, सबैभन्दा सुरुमा प्रब्लममा मैले के गरेको छु भन्दाखेरि प्रब्लम्सहरूलाई पनि क्याटेगोराइज गरेको छु इन्टु मोडल 1 मोडल 2, त्यसरी मैले क्याटेगोराइज गरेको छु। मोडल 1 मा चाहिँ क्वेसन लेख्नु होला, फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ फलोइङ फङ्सन्स। नम्बर ए मा मानिलिउँ 1 को ल्याप्लेस निकाल्नु पर्ने छ, यसलाई निकालिहेरौँ। नम्बर बी मा टी को निकालिहेरौँ, त्यसपछि टी स्क्वायर को निकालौँ अनि त्यसपछि टी को पावर एन को पनि निकालिहेरौँ। टी को पावर एन भनेको इन जेनरल सबैको लागि काम गर्ने गरी टी को पावर एन को पनि ल्याप्लेस निकालिहेरौँ। सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि सोल्युसन लेख्छौँ। सोल्युसन लेखेपछि मानिलिउँ लेट लेख्ने स्टेप भनेको लेट एफटी इक्वल टु 1 भनेर सुरुमा यो लेख्नु पर्यो। त्यसपछि नाउ अब हामीले के निकाल्दैछौँ भन्दाखेरि ल्याप्लेस ट्रान्सफर्म निकाल्दैछौँ। सो त्यसलाई हामी स्मल लेटर एफएस ले डिनोट गर्छौँ, अथवा एल कर्ली ब्र्याकेट एफटी ले डिनोट गर्छौँ। यसलाई कसरी डिफाइन गरिएको छ त भन्दाखेरि इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt। फर्दर 0 टु इन्फिनिटी e को पावर माइनस st ft भनेको यहाँनिर 1 छ, सो 1 ले मल्टिप्लाई गर्नु पर्यो dt।
अब यो 1 ले मल्टिप्लाई गरेपछि e इन्टु यो 1 ले मल्टिप्लाई गरेपछि यो 1 हट्यो e को पावर माइनस st नै बाँकी रह्यो। e को पावर माइनस st को त हामीलाई इन्टिग्रेसन गर्न आउँछ। यसको इन्टिग्रेसन कति हुन्छ त भन्दाखेरि e को पावर माइनस st डिभाइडेड बाइ माइनस s हुन्छ। लिमिट हाम्रो 0 देखि इन्फिनिटी सम्म छ। अब हामी के गरौँ भन्दाखेरि यो लिमिटहरु हाल्दियौ। e को पावर माइनस s t को ठाउँमा इन्फिनिटी हाल्नु पर्यो किनभने t हो हाम्रो भेरिएबल भनेको, डिभाइडेड बाइ माइनस s माइनस e को पावर माइनस s डट 0 डिभाइडेड बाइ s। त्यसपछि e को पावर माइनस इन्फिनिटी डिभाइडेड बाइ माइनस s माइनस माइनस प्लस भयो e को पावर 0 डिभाइडेड बाइ s बाँकी रहने भयो। माइनस माइनस प्लस छ। अब e को पावर माइनस इन्फिनिटी भनेको त हामीलाई थाहा छ e को पावर माइनस इन्फिनिटी भनेको त 1 बाइ e को पावर इन्फिनिटी हो। त्यो भनेको 1 बाइ इन्फिनिटी यानी कि 0। सो यो पुरै कति हुने रहेछ भन्दाखेरि यो पुरै भाग भनेको 0 हुने रहेछ। सो यानी कि 0 प्लस e को पावर 1 e को पावर 0 भनेको 1 भयो डिभाइडेड बाइ s। सो फाइनल एन्सर हाम्रो 1 बाइ s आउने रहेछ। सो यानी कि 1 को जुन ल्याप्लेस ट्रान्सफर्मेसन छ त ल्याप्लेस ट्रान्सफर्म छ त्यो चाहिँ कति हुने रहेछ 1 बाइ s हुने रहेछ। सिमिलरली अब t को चाहिँ ल्याप्लेस ट्रान्सफर्म हामी निकालिरौँ। फेरि सोलुसन अब क्यापिटल ft भनेको t भयो। सो नाउ ल्याप्लेस ट्रान्सफर्म निकाल्ने हो भने fs इक्वल टु इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt गर्नु पर्यो। र ft को ठाउँमा कति हाल्नु पर्यो भन्दाखेरि t हाल्नु पर्यो। सो इन्टिग्रेसन जुन छ त्यो 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st डट t dt हुने रहेछ। अब यसमा त दुईटा फंक्शन्सहरु भयो t र e को पावर माइनस st। अब हामीले के गर्नु पर्यो प्रोडक्ट रुल लाउनु पर्यो। र प्रोडक्ट रुल लाउनको लागि LAT लेट भनेर हामीलाई नियम थाहा छ। सुरुमा यो लोगारिथमिक त्यसपछि अल्जेब्रिक ट्रिगोनोमेट्रिक र एक्सपोनेन्शियल। सो अल्जेब्रिक छ यहाँ त्यसपछि एक्सपोनेन्शियल छ। सुरुमा अल्जेब्रिक भएको कारणले गर्दा यो u भयो यो के भयो v भयो। यो u भयो यो v भयो। सो प्रोडक्ट रुल लाउने हो भने सुरुमा t जस्ता जस्तै इन्टिग्रेसन गर्नु पर्यो e को पावर माइनस st को, डेरिभेटिभ लिनु पर्यो t को, फेरि इन्टिग्रेसन गर्नु पर्यो e को पावर माइनस st को, अनि जे रिजल्ट आउँछ त्यसको इन्टिग्रेसन गर्नु पर्यो। र लिमिट हाम्रो जुन छ लिमिट भनेको 0 देखि इन्फिनिटी सम्म छ। फर्दर गर्दै जाने हो भने t e को पावर माइनस st डिभाइडेड बाइ माइनस s यो 1 भयो। सो यसको इन्टिग्रेसन गर्ने हो भने e को पावर माइनस st डिभाइडेड बाइ माइनस s dt 0 टु इन्फिनिटी हुन्छ। फर्दर अब यो भ्यालु हाल्दिँदा हुन्छ। अब हामीले डाइरेक्ट गर्न सक्छौं। इन्फिनिटी यहाँनेरि मैले हाले भने t को ठाउँमा इन्फिनिटी हाले भने e को पावर माइनस इन्फिनिटी आउँछ। त्यो भनेको कति हुन्छ 0 हुन्छ। सो यो 0 भइहाल्यो। फेरि यहाँनेरि 0 जुन छ यो t को ठाउँमा मैले 0 हाल्ने बित्तिकै 0 इन्टु समथिङ गर्दा पनि कति आउँछ रिजल्ट 0 नै आउँछ। सो यो पनि 0 हुन्छ। सो यति गर्दाखेरि यहाँनेरि लिमिट हाल्यौं भने कति आउने रहेछ यो पुरैको भ्यालु 0 आउने रहेछ। अप्पर लिमिट र लोअर लिमिट हाल्यो भने 0 0 आउने रहेछ। इन्टिग्रेसन गर्नुपर्ने छ 0 देखि इन्फिनिटी e को पावर माइनस st र यो माइनस माइनसलाई नि प्लस लेख्दियौ डिभाइडेड बाइ s dt। यति बाँकी रहने भयो। फर्दर इन्टिग्रेसन 0 टु इन्फिनिटी s भनेको कन्स्टेन्ट भयो बाहिर निकाल्दिन सक्यो e को पावर माइनस st dt हुने भयो। फर्दर यसलाई यहाँनेरि लेख्दाखेरि 1 बाइ s यसको जुन इन्टिग्रेसन छ e को पावर माइनस st डिभाइडेड बाइ माइनस s हुने भयो। लिमिट 0 देखि इन्फिनिटी s र s मल्टिप्लाई भयो माइनस 1 बाइ s स्क्वायर भयो e को पावर माइनस st लिमिट भनेको 0 देखि इन्फिनिटी सम्म हुने भयो। यानी कि माइनस 1 बाइ s स्क्वायर e को पावर माइनस इन्फिनिटी माइनस e को पावर 0 भनेर लेख्न सक्यो। 0 इन्टु माइनस s भनेको 0 नै हुन्छ। तो यानी कि यो भनेको त कति भयो भन्दाखेरि यो त 0 भयो। अघि हामीले डिस्कस गरिसक्यौं। e को पावर 0 भनेको 1 भयो माइनस माइनस प्लस हुन्छ। सो फाइनल एन्सर भनेको 1 बाइ s स्क्वायर आउने रहेछ। सो 1 को ल्याप्लेस ट्रान्सफर्म 1 बाइ s निकाल्यौं, यसको 1 बाइ s स्क्वायर निकाल्यौं। ठीक छ। अब फर्दर t स्क्वायर को पनि हामी के गरौँ भन्दाखेरि ल्याप्लेस ट्रान्सफर्म निकालिरौँ। फेरि मैले सोलुसन लेखे त्यसपछि क्यापिटल ft भनेको हामीलाई t स्क्वायर भनेर दिएको छ। अब ल्याप्लेस ट्रान्सफर्म हामी निकाल्दै थियौं fs इक्वल टु इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस st र ft को ठाउँमा कति छ t स्क्वायर छ। डाइरेक्ट गर्न पाइयो। फेरि हामी के गरौँ यही प्रोडक्ट रुल लाउनु पर्ने छ। अल्जेब्रिकलाई सुरुमा दिने फर्स्ट प्रायोरिटी u भनेको अल्जेब्रिक भयो अनि त्यसपछि यो यसको पालो भयो एक्सपोनेन्शियलको। सो फेरि हामी के गर्छौं भन्दाखेरि जुन हाम्रो डेरिभेटिभको इन्टिग्रेसनको जुन प्रोडक्ट रुल छ त्यही लाउनु पर्यो। t स्क्वायर बाहिर निस्किन्छ
इन्टिग्रेसन e को पावर माइनस st को हुन्छ माइनस फेरि इन्टिग्रेसन t स्क्वायर को डेरिभेटिभ भनेको 2t यसको फेरि इन्टिग्रेसन गर्नुपर्ने छ यसको इन्टिग्रेसन भनेको e को पावर माइनस st डिवाइडेड बाइ माइनस s हुन्छ मैले अब डाइरेक्ट गर्न थालेँ र लिमिट भनेको 0 देखि इन्फिनिटी सम्म डाइरेक्ट गर्नु भने बिएससी हामी थर्ड इयरसम्म पुगिसक्यौँ अलिकति डाइरेक्ट गर्न थाल्नुपर्ने हुन्छ हुन त यसलाई मैले बिस्तारै गर्न पनि सकिन्थ्यो तर तपाईँलाई नै हतार हुन्छ भनेरै मैले छिटो गरेको किनभने तपाईँलाई यति कुरा साधारण कुरा छ धेरै डिटेलमा बुझाइरहनु पर्दैन इन्टिग्रेसन छ अलिकति फर्मुलामा कन्फ्युजन भयो भने तपाईँहरू फर्मुला एकचोटि हेर्नु अनि फेरि गर्नु मिलाउनुहुन्छ यसमा त्यस्तो गाह्रो कुरा केही पनि छैन सो टी स्क्वायर अब यसको इन्टिग्रेसन भनेको e को पावर माइनस st डिवाइडेड बाइ माइनस s माइनस माइनस प्लस भयो 2/s बाहिर निस्क्यो 2 र s कन्स्टेन्ट भयो र इन्टिग्रेसन गर्नुपर्ने छ t e को पावर माइनस st को dt लिमिट भनेको 0 देखि इन्फिनिटी सम्म सेम अहिलेकै एप्रोचले यतापट्टिको हामी किनभने यो त इन्टिग्रेसन भइसक्यो नि त इन्फिनिटी र 0 हैन अप्पर लिमिट र लोअर लिमिट हामी यहाँ हाल्दियौँ अब अप्पर लिमिट हाल्ने बित्तिकै यहाँनिर इन्फिनिटी आएपछि e को पावर माइनस इन्फिनिटी भनेको 0 आउँछ अनि लोअर लिमिट हाल्यौँ 0 हाल्यौँ भने t स्क्वायर छ 0 स्क्वायर गर्दाखेरि यो पुरै 0 नै हुन्छ 0 माइनस 0 हुने रहेछ यतापट्टि 2/s अनि त्यसपछि यहाँनिर 0 देखि इन्फिनिटी t e को पावर माइनस st dt हुने रहेछ यति हुने रहेछ अब यो फेरि अहिलेकै तरिकाले तपाईँ के गर्नु भन्दाखेरि यो त यो केस हो अथवा गरी हेर्ने भन्नुहुन्छ नि गरी हेरौँ न तर ठिकै छ यो 0 आइगयो 2/s अब यसको लागि हामीले फेरि के गरौँ भन्दाखेरि यो जुन प्रोडक्ट रुल छ त्यही लगायौँ प्रोडक्ट रुल लाउँदाखेरि t आयो इन्टिग्रेसन गर्नु पर्यो e को पावर माइनस st को माइनस इन्टिग्रेसन त्यसपछि डेरिभेटिभ लिनु पर्यो t को त्यो 1 हुन्छ र यसको इन्टिग्रेसन गर्दाखेरि e को पावर माइनस st डिवाइडेड बाइ माइनस s हुन्छ dt लिमिट भनेको 0 देखि इन्फिनिटी सम्म फर्दर 2/s अब यहाँनिर t e को पावर माइनस st डिवाइडेड बाइ माइनस s माइनस माइनस प्लस भयो 1/s बाहिर निस्क्यो इन्टिग्रेसन e को पावर माइनस st dt हुने भयो 0 देखि इन्फिनिटी सम्म फर्दर यहाँनिर अब यसलाई गर्ने हो भने 2/s अब फेरि यहाँनिर भ्यालु हाल्दै हेरौँ न यहाँनिर भ्यालु हाल्दाखेरि इन्फिनिटी हाल्दाखेरि यो पुरै 0 हुन्छ सो अप्पर लिमिट हाल्ने बित्तिकै यो 0 भयो लोअर लिमिट हाल्यो भने पनि यहाँनिर t छ त्यो भएको कारणले t इन्टु समथिङ गर्दा 0 नै आउँछ 0 इन्टु समथिङ गर्दा 0 नै आउँछ 0 माइनस 0 हुने रहेछ र यतापट्टि हेर्ने भने चाहिँ 1/s अब यहाँनिर e को पावर माइनस st को जुन हाम्रो इन्टिग्रेसन छ त्यो चाहिँ e को पावर माइनस st डिवाइडेड बाइ माइनस s हुन्छ 0 देखि इन्फिनिटी सम्म हाम्रो लिमिट छ यहाँनिरको लिमिट यो भयो यसरी हामीले यसलाई लेख्न पायौँ ठिक छ यो ब्र्याकेटमा चाहिँ अलिकति ठिक छ यसलाई स्मल ब्र्याकेट दिउँ अनि त्यसपछि यतापट्टि बिग ब्र्याकेट दिउँ सो 2/s यो 0 भयो माइनस 1/s स्क्वायर भयो e को पावर माइनस st र लिमिट भनेको हाम्रो 0 देखि इन्फिनिटी सम्म छ यसलाई यसरी हामीले यसलाई लेख्न पायौँ फर्दर हेर्दै जाने हो भने यहाँनिर -2 s इन्टु s स्क्वायर भनेको s क्युब हुन्छ र यो अब इन्फिनिटी हाल्यौँ भने यहाँनिर कति हुन्छ e को पावर माइनस इन्फिनिटी भनेको त के हुन्छ 0 हुन्छ 0 माइनस र 0 हाल्ने भने चाहिँ e को पावर 0 भनेको चाहिँ 1 हुन्छ सो 0 माइनस 1 यानि कि एन्सर आउँछ 2/s क्युब सो यानि कि यसको जुन ल्याप्लेस ट्रान्सफर्म हुने रहेछ त्यो चाहिँ कति हुने रहेछ 2/s क्युब हुने रहेछ क्वेसन नम्बर डी मा छ अन्त सुरुमा सोलुसन लेखौँ त्यसपछि लेट ft क्यापिटल ft इक्वल टु tn भनेर हामीले लेख्नु पर्यो सेम यही तरिकाले नाउ जुन स्मल लेटर fs छ जुन ल्याप्लेस ट्रान्सफर्म छ त्यो चाहिँ इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस st र ft को ठाउँमा चाहिँ tn छ र dt हुने भयो अब फेरि अहिले जस्तो हामी यसलाई u मान्छौँ अनि त्यसपछि यसलाई v मान्छौँ तर त्योभन्दा अगाडि हामीले अलिकति यहाँ अलिकति चेन्ज गरौँ के चेन्ज गरौँ भन्दाखेरि यहाँ पावरमा st छ यो पावरमा भएको st लाई s भनेको त एउटा कन्स्टेन्ट जस्तो भयो नि त यो इन्टिग्रेसनमा त्यो भएको कारणले गर्दाखेरि हामी के गरौँ यो st लाई चाहिँ एउटा नयाँ भेरिएबलको रूपमा ल्याउँ सो पुट z इक्वल टु st भनेर लिदियौँ यसो लिने बित्तिकै dz भनेको कति हुन्छ s dt हुन्छ किनभने s त कन्स्टेन्ट जस्तो भयो यहाँनिर अल्सो when t बराबर 0 हुन्छ z को भ्यालु कति हुने रहेछ 0 इन्टु s भनेको 0 नै हुने रहेछ र when t बराबर इन्फिनिटी हुन्छ z को भ्यालु चाहिँ s इन्टु इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ यसको मतलब जुन fs छ fs भनेको इन्टिग्रेसन फ्रम 0 टु इन्फिनिटी e को पावर माइनस z र t को ठाउँमा कति लेख्नु पर्यो यहाँनिर हेरौँ त t को ठाउँमा हामीले लेख्नु पर्यो z/s
जेड बाई एस पावरमा एन र डिटी भनेको चाहिँ कति हो डिटी को ठाउँमा कति लेख्नु पर्यो डिटी को ठाउँमा डिजेड बाई एस लेख्नु पर्यो डिजेड बाई एस लेख्नु पर्यो यति हुने भयो फर्दर यसलाई अब सल्भ गर्नतिर लागौँ यसलाई सल्भ गर्नलाई 0 देखि इन्फिनिटीसम्म छ हाम्रो लिमिट e को पावर माइनस जेड को पावर एन एस को पावर एन अनि यहाँनिर पनि मुनिपट्टि पनि अर्को पनि एस छ पावरमा 1 छ सो एस एन प्लस 1 डिजेड हुने रहेछ यो एस त कन्स्टेन्ट हो यसलाई बाहिर निकाल्दिन सकियो 1 बाई एस को पावर एन प्लस 1 इंटीग्रेशन 0 टू इन्फिनिटी सुरुमा जेड एन लेख्दिउँ e को पावर माइनस जेड डिजेड अब यो वाला इंटीग्रेशन हेर्नु यो इंटीग्रेशन तपाईले पक्कै पनि फर्स्ट इयरमा देख्नु भयो होला यो जुन छ 0 देखि इन्फिनिटीसम्म छ जेड को पावर एन e को पावर माइनस जेड डिजेड तपाईले यहाँ जेड नदेखेर एक्स देख्नु भयो होला एक्स को पावर एन e को पावर माइनस एक्स डिजेक्स भनेर तपाईले लिमिट 0 देखि इन्फिनिटीसम्मै भनेर पढ्नु भएको छ यो जुन हुन्छ यसले के दिन्छ भन्दाखेरि यो गामा फंक्सन दिन्छ गामा n प्लस 1 यसले दिने गर्छ यो हामीले पढेको छौं गामा n प्लस 1 भनेको n फ्याक्टोरियल हो सो n फ्याक्टोरियल डिवाइडेड बाइ s पावर n प्लस 1 इज आवर रिक्वायर्ड आन्सर हुने रहेछ ठीक छ यतिको आन्सर जुन छ यो चाहिँ गामा फ्याक्टोरियल हुन्छ गामा फ्याक्टोरियल भनेको जरी गामा फंक्सन हो गामा फंक्सन भनेको n फ्याक्टोरियल हुन्छ यो हामीलाई थाहा छ अब तपाईहरु यो सम्झिनु होला यो किन सम्झिन आवश्यक छ भन्दाखेरि नि जस्तो यो केस भनेको त के हो भन्दाखेरि t को पावर 0 हुनेको केस हो t को पावर 0 हुँदाखेरि यानी कि n को भ्यालु 0 हुँदाखेरि कति हुन्छ 0 फ्याक्टोरियल भनेको 1 डिवाइड बाइ s हुने रहेछ हामीले आन्सर त्यति नै निकालेका थियौं त्यसैगरी यो t लेख्नु भनेको त n को पावर 1 हुनु हो 1 लिँदाखेरि 1 डिवाइड बाइ s स्क्वायर हुने रहेछ त्यति नै निकालेका थियौं सिमिलरली t स्क्वायर भनेको n को पावर 2 लेख्नु हो n भनेको 2 लेख्नु हो सो 2 को फ्याक्टोरियल भनेको 2 हुन्छ डिवाइडेड बाइ s क्यूब अघि त्यही निकालेका थियौं 2 बाइ s क्यूबै निकालेका थियौं त्यो भएर यो एउटा फर्मुला चाहिँ तपाईहरु हैन मेरो सजेसन चाहिँ के छ भन्दाखेरि यो एउटा फर्मुला चाहिँ तपाईहरु सम्झिनु कहिलेकाहीँ काम लाग्न सक्छ मोडल 2 मा मैले दुईटा मात्र क्वेशनहरु राखेको छु तर विश्वास गर्नु होला यो दुईटा क्वेशन नजानिकिन फर्दर गर्नुपर्ने क्वेशन जति पनि छ मोडल 3 मोडल 4 को क्वेशन जति पनि गर्नुपर्ने छ त्यो सबै कुनै पनि सल्भ हुँदैन त्यो भएर यो दुईटा क्वेशन्स मोस्ट इम्पोर्टेन्ट क्वेशन हो यो पुरै ल्याप्लेस ट्रान्सफर्मको यो भिडियो के छ भन्दा इम्पोर्टेन्ट क्वेशन है यही दुईटा क्वेशन हो यहाँ e को पावर 80 छ र यहाँ नेरी e को पावर माइनस 80 छ दुईटैको फर्मुला पनि हामीले सम्झिनु पर्ने हुन्छ त्यो भएर पनि यो इम्पोर्टेन्ट हो a भनेको इट इज जस्ट अ कन्स्टेन्ट यहाँ नेरी र t भनेको भेरिएबल भयो ओके सो लेट अस स्टार्ट दिस सबैभन्दा सुरुमा सोलुसन लेख्नु होला त्यसपछि हामीलाई दिएको छ ft बराबर कति दिएको छ e को पावर 80 दिएको छ क्वेशन नम्बर a मा अब नाउ ल्याप्लेस ट्रान्सफर्म निकालिहेरौं इंटीग्रेशन 0 टू इन्फिनिटी e को पावर माइनस st र ft को ठाउँमा e को पावर 80 यहाँ नेरी हेर्यौं भने tt दुईतिरै छ सो यहाँ नेरी हामी के गरौँ भन्दाखेरि e माइनस यसो गरौँ यसलाई a लाई चाहिँ सुरुमा लेखौं a माइनस s t dt भनेर लेखौं यति लेख्न पाइयो अब के गर्नु पर्यो हामीलाई जुन इंटीग्रेशन छ इंटीग्रेशनको फर्मुला त थाहा छ अब इंटीग्रेशनको फर्मुला लाउने हो भने e को पावर a माइनस st डिवाइडेड बाइ a माइनस s हुन्छ र लिमिट भनेको हाम्रो 0 देखि इन्फिनिटी सम्म छ इन्फिनिटी हालिहेरौं अनि 0 पनि हालिहेरौं यहाँ नेरी e को पावर a माइनस s इन्फिनिटी डिवाइडेड बाइ a माइनस s e को पावर a माइनस s अनि 0 डिवाइडेड बाइ a माइनस s हुन्छ अब यहाँ नेरी एकचोटी हेरौं ल e को पावर a माइनस s छ अब यहाँ नेरी हामीले एउटा कुरा डिफाइन गर्नुपर्ने आवश्यक के पर्छ भन्दाखेरि नि यहाँ जुन हामी s को कुरा गर्दै छौं यो s चाहिँ a भन्दा ठूलो हो है भनेर भन्नु जरुरी पर्छ s को भ्यालु चाहिँ a भन्दा ठूलो हुनै पर्छ नत्र e को पावर इन्फिनिटी भनेको त के हुन्छ त यदि a चाहिँ s भन्दा ठूलो हो भने त यो e को पावर इन्फिनिटी आउँछ पोजिटिभ आउँछ सो पोजिटिभ आएपछि आन्सर त इन्फिनिटी तिर जान्छ त्यो नहोस् भनेर हामीले के भन्नु जरुरी छ सुरुमै भन्दाखेरि एक्जामिनरले के दिनु जरुरी छ भन्दाखेरि यहाँ जुन s हामी कुरा गर्दै छौं त्यो चाहिँ ग्रेटर देन a छ भनेर कुरा गर्दै छौं सो यदि s चाहिँ a भन्दा ठूलो छ भने यो पुरै नेगेटिभ हुन्छ किनभने a सानो भयो ठूलो नम्बरबाट सानो नम्बर माइनस ठूलो नम्बर गर्दा त नेगेटिभ नम्बर आउँछ नेगेटिभ भएपछि यो e को पावर माइनस इन्फिनिटी हुन्छ e को पावर माइनस इन्फिनिटी भनेको 0 हुन्छ e को पावर इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ माइनस इन्फिनिटी त 0 हुन्छ र माइनस इन्फिनिटी बनाउनको लागि s शुड बी ग्रेटर देन a दिस इज द कन्डिसन यहाँ नेरी e को पावर 0 भयो a माइनस s भयो यानी कि 1 डिवाइडेड बाइ माइनस 1 डिवाइडेड बाइ a माइनस s भयो यानी कि 1 डिवाइडेड बाइ s माइनस a भनेर यसलाई यसरी लेख्न मिल्छ र यो s माइनस a भनेको अब पोजिटिभ भयो किनभने s ठूलो हो a सानो हो सो तपाईले सम्झिनु पर्ने फर्मुला e को पावर 80 को ल्याप्लेस ट्रान्सफर्म हो त्यो कति हुँदै रहेछ 1 डिवाइड बाइ s माइनस a हुँदै रहेछ
अब यहाँ e को पावर माइनस एटी को चाहिँ s प्लस a आउँछ। अहिले गर्दै गरौँ होला। अब यो गरेपछि हामीलाई थाहा हुन्छ कि फर्मुला 1 डिभाइड बाई s प्लस a हुनेवाला छ। ओके, बी नम्बरमा सबैभन्दा सुरुमा मैले ft बराबर लेखेँ e को पावर माइनस एटी। नाउ जुन ल्याप्लेस ट्रान्सफर्म छ fs छ त्यो इन्टिग्रेसन 0 टु इन्फिनिटी e को पावर माइनस st इन्टु ft भनेको e को पावर माइनस एटी छ dt हुने भयो। यति हामीले यसलाई लेख्न सक्यौँ। फर्दर यहाँनिर अब माइनस कमन लिएर s प्लस a अनि t पनि कमन निकाल्न सकिन्छ। यसरी यसलाई लेख्न सकिन्छ। यति हामी बुझ्छौँ। अब यसलाई इन्टिग्रेसन गरी हेरौँ। यसलाई इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ? e को पावर माइनस s प्लस a t डिभाइडेड बाई माइनस s प्लस a हुन्छ। लिमिट भनेको 0 देखि इन्फिनिटीसम्म हुन्छ। अब इन्फिनिटी र 0 हालिहेरौँ। e को पावर माइनस s प्लस a इन्फिनिटी डिभाइडेड बाई माइनस s प्लस a माइनस e को पावर माइनस s प्लस a इन्टु 0 डिभाइडेड बाई माइनस s प्लस a बाँकी रहन्छ। अब s प्लस a भनेको त पोजिटिभ भयो। e को पावर माइनस इन्फिनिटी हुने रहेछ। यानि कि यो कति हुन्छ? 0 हुन्छ। माइनस माइनस प्लस हुन्छ। यहाँनिर e को पावर 0 डिभाइडेड बाई s प्लस a हुन्छ। यानि कि हाम्रो फाइनल एन्सर 1 डिभाइडेड बाई s प्लस a आउने रहेछ। सो e को पावर 80 भनेको 1 डिभाइड बाई s माइनस a हुन्थ्यो भने e को पावर माइनस 80 भनेको 1 डिभाइड बाई s माइनस a हुने रहेछ। माइनस भएको बेलामा प्लस आउने रहेछ र 80 पोजिटिभ हुँदाखेरि चाहिँ के आउने रहेछ? नेगेटिभ आउने रहेछ। यो पोजिटिभ हुँदा अघि मैले गरेँ s माइनस a थियो, नेगेटिभ हुँदा s प्लस a हुने रहेछ। त्यसरी तपाईँहरू फर्मुला सम्झिन सक्नुहुन्छ। सो मोडल 2 टाइपको क्वेसन पनि हामीले गऱ्यौँ। अब मोडल 3 टाइपको क्वेसन पनि हामी गर्नेछौँ। मोडल 3 टाइप अफ क्वेसनमा चाहिँ हामीसँग ट्रिगोनोमेट्रिक फङ्सन्सहरू छन्। साइन 80, कस 80, साइन हाइपरबोलिक 80, कस हाइपरबोलिक 80। सबैभन्दा सुरुमा साइन 80 र कस 80 को हामी हेर्दैनौँ। साइन 80 भनेको हामीलाई थाहा छ e को टर्ममा लेख्नु पर्यो भने साइन 80 भनेको के हुन्छ? e को पावर i80 माइनस e को पावर माइनस i80 डिभाइडेड बाई 2i हुन्छ। ठिक छ। सिमिलरली यदि हामी कस 80 को कुरा गर्छौँ भने कस 80 भनेको e को पावर i80 प्लस e को पावर माइनस i80 डिभाइडेड बाई 2 हुन्छ। यो कुरा हामीलाई थाहा छ। अब यहाँनिर हामीले के गर्नु पर्यो भने साइन 80 लाई सुरुमा यसको फर्ममा लग्नु पर्यो। कस 80 को गर्दाखेरि यसको फर्ममा लग्नु पर्यो, e को फर्ममा लेख्नु पर्यो अनि मात्रै यसलाई सल्भ गर्नु पर्यो। सिमिलरली हाइपरबोलिकको केसमा पनि हामी यसैको फर्ममा लग्छौँ। अहिले हामी डिस्कस गर्नेवाला छौँ। सुरुमा साइन 80 को डिस्कस गरौँ। सोल्युसन लेट क्यापिटल ft बराबर साइन 80 भनेर मानौँ। a भनेको एउटा कन्स्टेन्ट नम्बर भयो। देन नाउ fs ल्याप्लेस ट्रान्सफर्म भनेको चाहिँ के हुन्छ त भन्दाखेरि l कर्ली ब्र्याकेट ft यसरी पनि लेख्ने गरेको छ यसलाई। ठिक छ। अब हामीले केही बेसिक तरिकाले हामी प्रोपर्टी वाइज यसैको फर्मुला यी फर्मुला लाउँछौँ। त्यो भएर हामी यसरी नै गर्नेवाला छौँ। l कर्ली ब्र्याकेट ft भनेको कति छ त भन्दाखेरि यहाँनिर साइन 80 छ। साइन 80 लेख्नु होला। l साइन 80 भनेको हामीलाई थाहा छ e को पावर i80 माइनस e को पावर माइनस i80 डिभाइडेड बाई 2i हुन्छ। यो कुरा हामीलाई थाहा छ। 2i कन्स्टेन्ट भयो, बाहिर निकालिदिउँ। डट l e को पावर i80 माइनस फेरि l लेखौँ। यो प्रोपर्टी हुन्छ यसको। सो दुईटामा होइन, यदि दुईटा टर्म छ भने दुईटैमा यसलाई l लाई स्प्रेड गर्न मिल्छ ल्याप्लेसलाई। e को पावर माइनस i80 हुने भयो। यसलाई यसरी हामीले लेख्न पायौँ। फर्दर यहाँनिर 1/2i यो यसले दुईटैलाई मल्टिप्लाई गरेको। यसको फर्मुला के हुन्छ हामीलाई थाहा छ। अघि मैले डिस्कस गरेँ। यदि यहाँ पोजिटिभ छ भने 1 डिभाइडेड बाई s माइनस a हुन्छ। a छैन, यहाँ ia छ। s माइनस ia। यहाँनिर नेगेटिभ छ भने पोजिटिभवाला हुन्छ। सो s प्लस ia हुने रहेछ। यति लेख्न पाइयो। फर्दर सल्भ गर्दै गरौँ हामी। 1/2i एलसिएम लिँदाखेरि s माइनस ia s प्लस ia भयो। 1 इन्टु s प्लस ia भनेको 1 प्लस s प्लस ia र यो 1 इन्टु s माइनस ia भनेको s माइनस ia हो। माइनस माइनस प्लस हुन्छ। सो s प्लस ia हुने रहेछ। माइनस s प्लस ia हुने रहेछ। 1/2i डट कुन कुन काटियो? s र s काटियो। 2ia बाँकी रह्यो। मुनिपट्टि s स्क्वायर माइनस ia को होल स्क्वायर बाँकी रहने। यति गर्न सक्यौँ। फर्दर 2i र 2i काटियो। a डिभाइडेड बाई s स्क्वायर। i को स्क्वायर भनेको -1 माइनस माइनस प्लस हुन्छ। प्लस a स्क्वायर इज आवर रिक्वायर्ड एन्सर। सो यसरी साइन 80 को हामीले इजिली एन्सर यसरी निकाल्न सक्छौँ। a डिभाइडेड बाई s स्क्वायर प्लस a स्क्वायर आउने गरेछ। सो ft बराबर cos 80। अब ft बराबर cos 80 छ भने fs भनेको ल्याप्लेस ft भयो।
एफटी भनेको cos 80 छ र cos 80 लाई एक्सपोनेन्टको फर्ममा लेख्ने हो भने के हुन्छ भन्दाखेरि e को पावर i80 प्लस e को पावर माइनस i80 डिवाइडेड बाई 2 हुन्छ 2i हुँदैन 2 मात्रै हुन्छ 1/2 कन्स्टेन्ट को बाहिर निकाल्न सक्यो ल्याप्लेस e को पावर i80 प्लस ल्याप्लेस e को पावर माइनस i80 बाँकी रहने भयो 1/2 अब यो e को पावर पोजिटिभ t छ पोजिटिभ t भएपछि 1 डिवाइडेड बाई s माइनस ia हुन्छ यहाँनेरि नेगेटिभ छ सो 1 डिवाइड बाई s प्लस ia हुन्छ नेगेटिभ हुँदा पोजिटिभ पोजिटिभ हुँदा नेगेटिभ त्यसपछि 1/2 अब यो दुईटाको हामीले के गर्न सक्यौं एलसीएम लिन सक्यौं एलसीएम लिँदाखेरि s माइनस ia अनि s प्लस ia हुन्छ यो 1 लाई s प्लस ia चाहियो सो s प्लस ia ले मल्टिप्लाई गर्यौं प्लस यसलाई s माइनस ia चाहियो s माइनस ia ले मल्टिप्लाई गर्यौं ia काटियो 1/2 s प्लस s 2s हुन्छ मल्टिप्लाई गर्दाखेरि यहाँनेरि s स्क्वायर माइनस ia को होल स्क्वायर हुनेवाला छ यसलाई यसरी लेख्न सक्यौं फर्दर 2 र 2 काटियो s डिवाइड बाई s स्क्वायर i स्क्वायर भनेको -1 भयो माइनस माइनस प्लस हुन्छ प्लस a स्क्वायर सो अघि sin 80 को a डिवाइड बाई s स्क्वायर प्लस a स्क्वायर आएको थियो भने cos 80 को s डिवाइड बाई s स्क्वायर प्लस a स्क्वायर आउने रहेछ सिमिलरली अब हामी sin हाइपरबोलिक 80 र cos हाइपरबोलिक 80 को पनि निकाली हेरौं अब sin हाइपरबोलिक र cos हाइपरबोलिक को फर्मुला पनि त्यस्तै हुन्छ sin हाइपरबोलिक 80 को चाहिँ यहाँनिर पनि माइनसै आउँछ फरक त्यति हो कि i आउँदैन सो e को पावर 80 माइनस e को पावर माइनस 80 डिवाइडेड बाई 2 हुन्छ यसको फर्मुला र cos हाइपरबोलिक को चाहिँ हाइपरबोलिक 80 को चाहिँ e को पावर 80 प्लस e को पावर माइनस 80 हुन्छ डिवाइडेड बाई 2 नै हुन्छ सो i कतै पनि आउँदैन हाइपरबोलिक को केसमा सो त्यो भएर अब यो ft बराबर हामीलाई दिएको छ sin हाइपरबोलिक 80 यसलाई लेखि हेरौं अब नाउ fs बराबर कति हुन्छ त भन्दाखेरि l ft लेख्न पाइयो l ft भनेको sin हाइपरबोलिक 80 हो sin हाइपरबोलिक 80 भनेको e को पावर 80 माइनस e को पावर माइनस 80 डिवाइडेड बाई 2 भयो 1/2 लाई बाहिर निकाल्न सक्यो डट l e को पावर 80 माइनस l e को पावर माइनस 80 हुने भयो फर्दर फेरि यहाँनेरि पोजिटिभ छ भने नेगेटिभ वाला लाग्नु पर्यो 1 डिवाइड बाई s माइनस a यहाँ i भएन a मात्रै भयो यहाँनेरि नेगेटिभ छ भने पोजिटिभ वाला लिनु पर्यो s प्लस a भनेर हामीले फर्मुला लाउनु पर्यो फर्दर यसलाई सल्भ गर्ने हो भने 1/2 एलसीएम लिँदाखेरि s माइनस a s प्लस a बाँकी रह्यो 1 लाई चाहियो s प्लस a यो 1 लाई चाहियो s माइनस a माइनस माइनस प्लस हुन्छ s र s काटियो 1/2 a प्लस a 2a मुनिपट्टि s स्क्वायर माइनस a स्क्वायर हुने भयो 2 र 2 काटियो यानी कि a डिवाइडेड बाई s स्क्वायर माइनस a स्क्वायर इज आवर रिक्वायर्ड आन्सर सिमिलरली अब हामी cos हाइपरबोलिक 80 लाई पनि गरि हेरौं cos हाइपरबोलिक 80 मा मैले अब यही यसलाई नै मेटाएर गरे सो लेट ft बराबर cos हाइपरबोलिक 80 लेख्ने हो भने यहाँनेरि मैले cos लेख्नु पर्यो यो cos भयो बुझिन्छ यति त यहाँनेरि प्लस हुन्छ सो यहाँनेरि पनि प्लस यहाँनेरि पनि प्लस अब यो प्लस लेख्नेबित्तिकै यहाँनेरि प्लस भयो र यो माइनस a को माइनस a हुने भयो साइन चेन्ज हुने भएन यहाँ माइनस a हुने भयो सो भन्नुको मतलब s प्लस s 2s हुने भयो a र a चाहिँ काटियो अनि 2s र यो 2 काटिन्छ सो एन्सर जुन हाम्रो आउँछ त्यो भनेको s डिवाइडेड बाई s स्क्वायर माइनस a स्क्वायर इज आवर रिक्वायर्ड आन्सर सो यस्तो खाले क्वेशन पनि तपाईहरु मोडल 3 टाइपको क्वेशन पनि तपाईहरु गर्न सक्नुहुन्छ युजिङ द फर्मुला दैट वी हैव डिस्कस्ड यो दुईटा फर्मुला मात्रै हामीले प्रयोग गरिरहेका छौं मोडल 2 मा निकालेको फर्मुला युज गर्दै छौं ल्याप्लेस अफ e को पावर 80 भनेको 1 डिवाइड बाई s माइनस a यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ र ल्याप्लेस अफ e को पावर माइनस 80 भनेको चाहिँ 1 डिवाइडेड बाई s प्लस a यति दुईटा फर्मुला जान्यौं भने त यी चारटा क्वेशन्स पनि जुन एक्जाममा सोधिरहेको छ त्यो पनि गर्न सक्ने रहेछौं अब हामी अरु फर्दर क्वेशन्सहरु डिस्कस गरौँ अब अन्तिममा हामी यो खाले क्वेशन्स डिस्कस गरौँ यहाँनेरि चाहिँ हामीले मोडल 4 टाइप अफ क्वेशन हामी डिस्कस गर्ने वाला छौं फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ फलोइङ भनेर यहाँनेरि फंक्शन्सहरु हामीले दिएको छ यिनीहरुलाई हामी डिस्कस गरौँ यहाँनेरि चाहिँ ट्रिगोनोमेट्रिक पनि छ अनि एक्सपोनेन्शियल पनि छ यो दुईटामा यहाँ चाहिँ हाइपरबोलिक छ अनि त्यसपछि एक्सपोनेन्शियल छ अब फेरि यही तरिकाले हामी गर्छौं सोलुसन हामी लेखौं लेट क्यापिटल ft भनेको चाहिँ e को पावर 80 sin bt रहेछ नाउ यदि हामी ल्याप्लेस ट्रान्सफर्म निकाल्ने हुने fs भनेको l कर्ली ब्र्याकेट
EAT sin BT हुने रहेछ। के ल्याप्लेस FT हो, FT भनेको यति छ। सो यति हुने रहेछ। अब यसलाई के गरौँ भन्दाखेरि नि अब फेरि sin BT लाई इको फर्ममा लेखौँ। sin BT लाई इको फर्ममा लेख्न कसरी लेख्न सकिन्छ त भन्दाखेरि sin BT भनेको त कति हो त भन्दाखेरि इको पावर IBT माइनस इको पावर माइनस IBT डिभाइडेड बाई 2i हुन्छ। यो अघि हामीले डिस्कस गरेको छौँ। यहाँबाट 1/2i बाहिर निकाल्न पाइयो। अनि ल्याप्लेस लेख्नु पर्यो इको पावर AT अनि IBT लाई यदि हामी गर्छौँ भने मल्टिप्लाई गर्छौँ भने सेम बेसमा मल्टिप्लाई गर्दाखेरि पावर के चाहिँ एड हुन्छ। A प्लस IB कमन आउने रहेछ, बाहिर निस्किने रहेछ, T चाहिँ कमन आउने रहेछ। यसरी लेख्न मिल्यो। यहाँ पनि A माइनस IB बाहिर निस्किने रहेछ अनि T चाहिँ कमन हुने रहेछ। यसरी यसलाई लेख्न पाइयो 1/2i। अब यसलाई पनि टुक्राउँ। A प्लस IB T A माइनस IB T हुन्छ 1/2i। सो यहाँनिर हेर्नु त A प्लस IB भनेको एउटा कुनै पोजिटिभ नम्बर हो इन्टु T गरेको छौँ। सो ल्याप्लेस निकाल्न त हामीलाई आउँछ। 1/, पोजिटिभ हुँदा नेगेटिभ हुन्छ, S माइनस A प्लस IB हुन्छ माइनस 1/, यो A माइनस IB भनेको नि के हो भन्दाखेरि पोजिटिभै नम्बर हो। यो कति हुन्छ भन्दाखेरि S माइनस A माइनस IB हुने भयो। यसरी यसलाई हामीले लेख्न सक्यौँ। फर्दर 1/2i डट। अब हामीले यसलाई कसरी लेख्न सक्यौँ भन्दाखेरि यो i लाई एकतिर राखौँ। यो ब्र्याकेट चाहिँ यो ब्र्याकेटभित्र दुई टर्म भयो। i लाई मात्रै राखौँ, s लाई चाहिँ यो a लाई चाहिँ s तिर राखौँ। सो यानि कि यो ब्र्याकेट खोलौँ 1/, s माइनस a लेखौँ। अनि माइनस इन्टु प्लस माइनस हुन्छ, माइनस IB यहाँ माइनस छ 1/, फेरि ब्र्याकेट खोलौँ, s माइनस a हुन्छ अनि माइनस माइनस प्लस हुन्छ, प्लस IB भनेर यसरी लेख्न सकिन्छ। फर्दर अब क्याल्कुलेसन मात्रै गर्नुपर्ने हो। 1/2i एलसिएम लिने हो भने s माइनस a माइनस IB s माइनस a प्लस IB हुने भयो। माथिपट्टि s माइनस a प्लस IB माइनस s माइनस a माइनस माइनस प्लस IB बाँकी रहने भयो 1/2 फ्याक्टोरियल i। त्यसपछि यहाँनिर यो र यो काटियो। IB भनेको 2IB मुनिपट्टि s माइनस a को स्क्वायर माइनस IB को स्क्वायर हुने भयो। a माइनस b, a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर भनेर लेख्न पाइयो। फर्दर 2i र 2i काटियो, b मात्रै बाँकी रहने भयो। s माइनस a स्क्वायर, i स्क्वायर भनेको -1 माइनस माइनस प्लस हुन्छ, सो प्लस b स्क्वायर हुने भयो। सो दिज आवर रिक्वायर्ड एन्सर। यसको यदि हामीले ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ भने b डिभाइड बाई s माइनस a स्क्वायर प्लस b स्क्वायर हुने रहेछ। सिमिलरली अब हामी क्वेसन नम्बर बी पनि गरिहेरौँ। नम्बर बी मा इको पावर AT cos BT भनेर हामीलाई दिएको छ। सो यसलाई हामीले फेरि के गर्न सक्यौँ भन्दाखेरि नाउ ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि FS इक्वल टु L EAT cos BT भनेर हामीले यसलाई लेख्न सक्यौँ ल्याप्लेस ट्रान्सफर्म अफ दिस। फर्दर cos BT लाई हामी एक्सपोनेन्सियलको फर्ममा लेख्न सक्छौँ। त्यो भनेको इको पावर IBT माइनस इको पावर माइनस IBT डिभाइडेड बाई 2 हुन्छ। 1/2 बाहिर निस्क्यो। ल्याप्लेस ट्रान्सफर्म अफ E यो दुईटालाई जोड्दाखेरि a प्लस IB हुन्छ। सेम यहीकै तरिकाले T माइनस ल्याप्लेस ट्रान्सफर्म अफ यो र योलाई मल्टिप्लाई गर्दाखेरि इको पावर a माइनस IB हुन्छ। पावरमा T इको पावर a माइनस IB अनि T भनेर हुन्छ। अब यसलाई 1/2 यसको ल्याप्लेस ट्रान्सफर्म हामीलाई निकाल्न आउँछ। यो भनेको 1/s माइनस a प्लस IB हो। यसको पनि निकाल्न आउँछ 1/s माइनस a माइनस IB भयो। अहिले के जस्तो हामीले i लाई एक ठाउँमा राखौँ, अरू कन्स्टेन्टहरूलाई रियल नम्बरलाई एकतिर राखौँ, रियल पार्टलाई एकतिर, इमेजिनरलाई एकतिर राखौँ। सो 1/2 यहाँनिर s/a माइनस IB भयो भने यहाँनिर s माइनस a माइनस माइनस प्लस IB हुने भयो। सो यानी कि फर्दर यसलाई सिम्प्लिफाई गर्दा 1/2 s माइनस a स्क्वायर IB स्क्वायर हुन्छ। अहिले डाइरेक्ट गर्नु होला, एलसिएम लिएपछि यति हुन्छ। यो दुईटा लेख्नु पर्यो, मल्टिप्लाई गर्दा त्यति आउँछ। यो 1 लाई यसले मल्टिप्लाई गर्छ, s माइनस a प्लस IB माइनस यो 1 ले यसले मल्टिप्लाई गर्छ, माइनस s माइनस a माइनस माइनस प्लस भयो, प्लस IB यो र यो काटियो, बाँकी रह्यो IB 2IB 2 s माइनस a को स्क्वायर
आई को स्क्वायर भनेको -1 माइनस माइनस प्लस भयो प्लस बी स्क्वायर 2 र 2 काटियो। यहाँनिर हाम्रो के भयो भन्दाखेरि 2i पनि रह्यो त के यहीँ कहीँनिर हामीले मिस्टेक गऱ्यौँ ठ्याक्कै। ओके यहाँनिर हामीले कस बिटी भनेको त यहाँ पोजिटिभ हुन्छ, सरी यहाँनिर ठ्याक्कै माथिपट्टि नै हामीले एउटा मिस्टेक गरेर चाहिँ यहाँ प्लस हुने रहेछ। प्लस भएपछि यो वाला चाहिँ काटिएन, यो वाला चाहिँ काटियो, यो र यो काटियो। सो यानि कि 2 टाइम्स s माइनस a हुने रहेछ, 2 र 2 काटिन्छ, यानि कि s माइनस a डिभाइडेड बाई s माइनस a को स्क्वायर प्लस b स्क्वायर हुने रहेछ। दिस इज आवर रिक्वायर्ड आन्सर। ओके अब हामी क्वेसन नम्बर सी हेरौँ। क्वेसन नम्बर सी मा चाहिँ e को पावर 80 sin हाइपरबोलिक bt छ। सो फर्दर नाउ यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने भने fs बराबर l ft को ठाउँमा e को पावर 80 sin h bt हुन्छ, हाइपरबोलिक bt। फेरि यसलाई पनि एक्सपोनेन्ट को फर्ममा कन्भर्ट गरौँ। यो भनेको कति हुन्छ e को पावर bt माइनस e को पावर माइनस bt डिभाइडेड बाई 2 हुन्छ। यहाँनिर हाइपरबोलिकमा आई आउँदैन, 1/2 बाहिर निस्क्यो। ल्याप्लेस e को पावर यो दुईटालाई मल्टिप्लाई गर्दा e को पावर a प्लस bt हुन्छ, अनि ल्याप्लेस यो र यो मल्टिप्लाई गर्दा e को पावर a माइनस b अनि t हुन्छ। सो 1/2। अब यसको यदि हामीले ल्याप्लेस निकाल्छौँ भने 1 डिभाइड बाई s माइनस a प्लस b हुन्छ, र यसको निकाल्ने भने 1 डिभाइड बाई s माइनस a माइनस b हुन्छ। अब यहाँनिर फेरि के गरौँ भन्दाखेरि यो दुईटा सुरुको टर्मलाई सँगै लेखौँ, अर्को टर्मलाई चाहिँ एक्लै पाल्थ्यौँ। सो यहाँनिर 1/2 s माइनस a माइनस b माथिपट्टि 1, यहाँनिर 1 डिभाइड बाई s माइनस a प्लस b हुने रहेछ, s माइनस a अनि माइनस माइनस प्लस b हुने रहेछ। 1/2 एलसिएम लिउँ, एलसिएम लिँदाखेरि यो दुईटाले लेख्नु पर्यो, पछि मल्टिप्लाई गर्दा s माइनस a स्क्वायर माइनस b स्क्वायर हुने रहेछ। यतापट्टि मल्टिप्लाई गर्दा यो 1 आउँछ, 1 ले योसँग मल्टिप्लाई गर्नु पर्यो, s माइनस a प्लस b माइनस यो 1 ले योसँग गर्नु पर्यो, s माइनस a माइनस b हुन्छ। b र b काटियो। यहाँनिर पनि हामीले कहाँनिर माइनस सरी ओके यो माइनस माइनस प्लस भयो, प्लस b हुने भयो, यो र यो चाहिँ काटियो। सो b प्लस b भनेको 2b हुन्छ, एउटा 2 र 2 काटियो, b मात्रै बाँकी रहन्छ, b डिभाइड बाई s माइनस a स्क्वायर माइनस b स्क्वायर भनेको दिस इज आवर रिक्वायर्ड आन्सर। फाइनली अब हामी यो अन्तिमको एउटा क्वेसन गरौँ, डी नम्बरको। यो डी नम्बरको क्वेसन पनि सजिलो छ। डी नम्बरको क्वेसनमा फेरि म के गरेँ भन्दाखेरि cos h bt लिनुपर्ने छ। यहाँनिर साइनको ठाउँमा कति लेखौँ, cos लेखौँ, यहाँनिर cos लेखौँ। अब cosमा के हुन्छ, पोजिटिभ हुन्छ, अरू कुरा जस्ता त्यस्तै हो। यहाँनिर प्लस हुने भयो, यहाँनिर प्लस हुने भयो, सबै कुरा सेम छ है। अब यो प्लस भएपछि यहाँनिर यो प्लस आउने भयो। सो यो माइनसको यहाँ माइनसै रहन्छ। b र b अब चाहिँ काटियो, यहाँपट्टि s माइनस a को स्क्वायर माइनस b स्क्वायर भयो भने माथिपट्टि s माइनस a प्लस b प्लस s माइनस a माइनस b हुने भयो। b र b काटियो, s माइनस a दुईचोटि आयो, 2 र 2 काटियो। सो फाइनल एन्सर भनेको s माइनस a डिभाइडेड बाई s माइनस a स्क्वायर माइनस b स्क्वायर हुने रहेछ।